नमस्कार। सर्वप्रथम सबैजना हजुरहरूलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ हामी बनाउँदै गइरहेको छौँ फुरन्दाना। फुरन्दाना चाहिँ धेरै तरिकाको हुन्छ। यो चाहिँ मेरो तरिकाको, मेरो भर्जन अफ फुरन्दाना हो। पहिला चाहिँ अब तपाईँहरूले देख्नुभयो तेलमा हामीले अदुवा फुरायौँ। अदुवा फुराउनुको कारण चाहिँ के हो भनेपछि यो अदुवाको टेस्ट चाहिँ नि फ्राई गर्ने कुराहरू फ्राई गर्दाखेरि चाहिँ अदुवाको टेस्ट चाहिँ त्यसमा लागोस्, किनभने यसले चाहिँ एकदमै राम्रोसँग टेस्ट इन्हान्स गर्छ अनि सबैमा इक्वल्ली स्प्रेड हुन्छ के। म चाहिँ जन्मेको नेवार परिवारमा, तर बे चाहिँ छेत्रीकोमा भयो। नेवारहरूको त यस्तो बनाउने त्यस्तो केही पनि थिएन, तर जब मेरो बे गरेर मेरो घरमा बनायौँ हामीले फर्स्ट टाइम, एकदम रमाइलो भयो क्या। त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भनेपछि यो फुरन्दानाले चाहिँ फ्यामिली ब्रिङ्स टुगेदर जस्तो पनि लाग्छ मलाई चाहिँ। मेरो घरमा चाहिँ यस्तो हुन्थ्यो, किनभने मेरो सासूले चाहिँ फ्राई गर्नलाई खानेकुराहरू राख्नुहुन्थ्यो, मेरो बुढाले चाहिँ फ्राई गर्थ्यो, मैले चाहिँ त्यो खानालाई त्यो फ्राई गरेकोलाई एउटा साइडमा राख्थेँ कि। अनि मेरो ससुरा चाहिँ उभिएर हेरिराख्नुहुन्थ्यो, अनि उहाँले चाहिँ यसो गर उसो गर भन्नुहुन्थ्यो क्या। त्यो तेल राम्रोसँग झार, राम्रोसँग भएन भन्नुहुन्थ्यो। अनि मेरो सासु चाहिँ रिसाएर तपाईँ नआएर गर्नु भनेर भन्नुहुन्थ्यो। अनि मेरो ससुराले चाहिँ चुप लाएर बस्नुहुन्छ क्या। त्यो अल द टाइम म चाहिँ हाँसिरहेको हुन्थ्यो कि त्यो मेरो सासु र ससुराको त्यो स्विट फाइट त रमाइलो लाग्छ। तपाईँहरूले देख्नुभएको यो डिफ्रेन्ट टाइपको चिप्सहरू चाहिँ सबै साबुदानाबाट बनेको हो। साबुदानाकोबाट बनेकै भए पनि टेस्ट चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ सबैको, होइन। हेर्दाखेरि पनि राम्रो देखिन्छ यो बनाउँदाखेरि। अनि यसलाई राम्रोसँग फुराउनु छ भने चाहिँ राम्रोसँग घाममा 2 घन्टा जति राम्रोसँग सुकाउनु भयो भने त्यो एकदम राम्रोसँग फुरिन्छ। अनि यो फुराउँदाखेरि चाहिँ तेलको टेम्परेचर पनि राम्रो भयो भने चाहिँ डढ्न पाउँदैन। यो ढुङ्ग्रो फुलेको चाहिँ कस्तो राम्रोसँग फुलेको थियो कि, हेर्दाखेरि नै कस्तो रमाइलो लाग्यो हामी सबैजनालाई।
सबै कुराहरू चाहिँ अप्सनल हो। त्यही भएर अब फर्स्टमा अदुवा फुरायौँ, त्यसपछि अरू सबै बिस्तारै फुराउँदै गयौँ, राख्यौँ। अनि त्यसलाई चिसो गर्न एउटा साइडमा राख्ने, फेरि त्यसपछि त्यही अनुसारले अरूहरू पनि बिस्तारै फुराउँदै गर्दै जाने। लास्टमा चाहिँ चिउरा। लास्टमा चाहिँ किन गर्ने भन्दा चाहिँ चिउरा गरेपछि तेल एकदम धेरै बिग्रिन्छ। त्यही भएर चाहिँ हामीले सधैँ लास्टमा चिउरा अनि त्यसपछि खुर्सानी गर्छौँ, किनभने खुर्सानीले गर्दा चाहिँ सबै पिरो छरिन्छ नि त। त्यही भएर चाहिँ त्यो गर्ने हो। यसमा चाहिँ खुर्सानी चाहिँ सिङ्गै सिङ्गै राख्नुको कारण चाहिँ के हो भनेपछि कतिजनाले पिरो खानुहुन्छ, कतिजनाले पिरो खानु हुँदैन। यदि केही तपाईँहरूको घरमा बच्चा बुढो मान्छे अनि पिरो खाने मान्छेहरू हुनु न भने चाहिँ नि यो खुर्सानीलाई सिङ्गै राख्नुको कारण चाहिँ यही हो। किनभने जसलाई मिठो लाग्छ, जसलाई पिरो खानु मन लाग्छ उहाँले टोक्नु सक्नुहुन्छ, मिठो लाग्दैन नलिने। हाम्रोमा यहाँ धेरै तरिकाको देख्नु भएको छ। यो सबै अप्सनल हो, तपाईँहरूले कसरी बनाउनुहुन्छ। मोस्टली त अब धेरैजनाहरूले चाहिँ सिम्पल बनाउनुहुन्छ, जसमा चाहिँ चिउरा अनि गोलो खालके आलु चिप्स अनि स्टिकवाला आलु चिप्स, खुर्सानी, बदम। मिठो गरेर बनाउनु मन छ भने चाहिँ तपाईँहरूले यसमा काजु, पिस्ता अनि मधिसे बदाम अनि मिठो लाग्छ भने अलिकति के अरे किसमिस तिनीहरू पनि राखेर बनाउन सक्नुहुन्छ। हामीले चाहिँ हाम्रो फुरनदानामा नुन राखेको छैनौँ। अरूहरूले बनाएको देख्दा चाहिँ उहाँहरूले चाहिँ चाट मसला नुनहरू पनि राख्नुहुन्छ, किनभने हाम्रो यो जुन हामीले यो एक्स्ट्रा फ्राई गरेको चिजहरूमा चाहिँ अलरेडी नुन भएको भएर हामीले चाहिँ नुन राखेनौँ। यही नै हो मेरो तरिका। हजुरहरूलाई कस्तो लाग्यो ट्राई गर्नुहोला। मिठो लाग्यो भने भन्नुहोला कमेन्ट बिलो। तपाईँहरू सबैको दसैँ मङ्गलमय होस्, यही हो मेरो शुभकामना। ह्याप्पी दसैँ टु एभ्री वान। लभ यु अल।